नमस्ते एभ्रिवान, म उमेश प्रसाद जोशी। आज तपाईँहरू यो वर्ड लेसनको 12औं दिनमा हुनुहुन्छ। यहाँभन्दा अगाडि तपाईँहरूले एबिसिडी गर्दै गर्दै होइन एमसम्म एनओपीसम्म ओसम्म सिक्नुभयो। अब आज यो पी रिलेटेड वर्डहरू छ यसमा है, 738 देखि 780 वर्डसम्म। अनि यहाँ चाहिँ पी रिलेटेड वर्डको V1, V2, V3 सहित सबै छ। अनि जस्तै यो पेसिफाई भनेको छ नि, पेसिफाई है, पेसिफाई भनेको के रहेछ त? पेसिफाइड V2, V3 हुँदो रहेछ, शान्त पार्नु। हि पेसिफाइड द एङ्ग्री चाइल्ड, उसले चाहिँ एकदम रिसाएको बच्चालाई चाहिँ के गर्यो त? पेसिफाई, शान्त पार्यो होइन, शान्त पार्नु। प्याक भने चाहिँ के गर्नु? प्याक भन्नु पोका पार्नु होइन। यी प्याक्ड हर ब्याग, आफ्नो झोला प्याक गर्नु होइन। प्याडल डुङ्गा चलाउनु। यी प्याडल द बोट भनेको छ, उसले डुङ्गा प्याडल मार्यो भने होइन। अनि त्यस्तै पेन्ट भने के रहेछ त? रङ लगाउने होइन त। अनि पार्डन, माफ माग्ने। हि पार्डन हिज मिस्टेक होइन, गल्तीको माफ गर्यो भन्छ। पार्ट टेकन, सहभागी गर्नु होइन। पार्टिसिपेट भने पनि भाग लिनु हो होइन। हि पार्टिसिपेटेड इन द गेम भन्छ होइन। पास भने पास हुनु। फेस्ट। अनि मेन कुरा चाहिँ के भने भाइ बहिनीहरू, अब त्यत्तिकै वर्ड हेरेर मात्र हुँदैन, यसलाई टक्क कपी गर्नु होला। V1, V2, V3 सहित सेन्टेन्स सहितलाई चाहिँ पुरै याद गर्नु होला। अनि वर्डलाई चाहिँ सेन्टेन्समा युज गर्ने ट्राई गर्नु होला है, नत्र चाहिँ खालि वर्ड याद गर्दा पनि केही काम हुँदैन है। अनि यसलाई डेली लाइफमा युज हुनु पर्यो। त्यो पज, पे भनेको रहेछ पेड तिर्नु, आई पेड बिल होइन। पी भनेको के छ? पिसाब गर्ने। द चाइल्ड पीड भने बच्चाले पिसाब गर्यो भने होइन। पेरिस्ट मर्नु होइन। पर्सुएड भने उसले फकाउने हो, उसले होइन। केही कुरा चाहिँ आफ्नो कुरा मनाउने गरी पर्सुएड गर्ने हो, मनाउनु आफ्नो कुरा मनाउने हो। पर्सुएड उसलाई आफ्नो कुरा मनाउने। पर्सुएड भने फकाउने हो है, फकाएर आफ्नो कुरा मनाउने हो। फोन गर्ने भयो होइन। पिन्च सिमोट्ने कि एकदम है। अनि प्लान, प्ले, प्लीड बिन्ती गर्ने। हि प्लीड फर हेल्प होइन, बिन्ती गर्यो के को लागि त? होइन। ओके, यस्तै प्लम्ब होइन। प्लाई भने चाहिँ के रहेछ? बारम्बार गर्नु। हि प्लाइड हिज ट्राइड, उसले आफ्नो काम दोहोऱ्यायो, प्लाइड गरिराख्नु। पोस्ट। अब हामीले अहिले अङ्ग्रेजी भाषा होइन, कोरियन भाषा, जापानिज भाषा, जर्मन भाषा यिनीहरू सिकाइरहेछौँ। अनि आइएल्सको क्लासहरू होइन। अनि यो कम्प्युटरका कुराहरू, बेसिक डिप्लोमा होइन। अनि तलका यिनी कन्ट्रीहरूमा कोही जान चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि शीतल एकाडेमी होइन, यो लोकेसन है त। अब पावर के रहेछ? खन्याउने। हि पावर द वाटर, के अरे सी पावर द वाटर भन्छ। पानी खाने पौट भने के रहेछ? उठ फुलाउने होइन। प्र्याक्टिस होइन। प्रेज, प्रिफेयर है। राइट, प्रेस्क्राइब
औषधि सिफारिस गर्ने हुन्छ, प्रेस्क्राइब भने नि डक्टरले औषधि सिफारिस गरेको हुन्छ होइन। preside, pressed, threatened, prevent, prick, print, prosit, produce, program, progress, prohibited, होइन निषेध गर्ने, निषेध गर्ने, prosecute गर्ने, मुद्दा चलाउने होइन, प्रोटेक्ट, प्रभाव होइन। सबैलाई वान बाई वान यसो बिस्तारै पज गर्दै सार्नु होला, अनि सजिलो हुन्छ है तपाईँको। पज गर्दै सारेर गर्नु होला है। ल